ॐ महालक्ष्मै नमः। प्रस्तुत छ 2079 साल पौष 8 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल पौष 8 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 डिसेम्बर 23 तारिक, नलनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष कृष्ण पक्ष, थिनलागा औँसी तिथि दिउँसो 4:17 त्यसपछि प्रतिपदा तिथि रहनेछ। मूल नक्षत्र रात्रि 2:54 त्यसपछि पूर्वषाढा नक्षत्र रहनेछ। गण्डयोग दिउँसो 3:05 त्यसपछि वृद्धि योग रहनेछ। नागकरण दिउँसो 4:17 त्यसपछि कृष्णग्नकरण रात्रि 3:12 अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्द आदि योगमा स्थिर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वारसुल पश्चिम, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:53 सूर्यास्त साँझ 5:12 हुनेछ। आजको व्रतचाड पर्वहरूमा दर्श श्राद्ध, पौषे औँसीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल पूर्वाह्न 10:45 देखि मध्याह्न 12:03 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:39 देखि दिउँसो 3:57 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:52 देखि बिहान 8:10 रहेको छ। अमृत बार बेला बिहान 9:28 देखि पूर्वाह्न 10:45 शुभबार बेला मध्याह्न 12:03 देखि दिउँसो 1:21 चरबार बेला दिउँसो 3:57 देखि अपराह्न 5:15 रहेको छ। आज यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सकिने समय रहेको छ। आज तपाईँका कुनै अपुरा कामहरूलाई केही हदसम्म पुरा गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँभित्र रहेको लगनशीलतापनले गर्दाखेरि काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज केही भौतिक वस्तुमा पनि मन जान सक्छ। आध्यात्मिक चिन्तनका साथ बढ्दाखेरि तपाईको दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। आज गरिब दीन दुखी प्रति केही सहायताको भावना बढ्न सक्ने समय पनि हो। आफ्नो काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वसँग केही परामर्श लिएर गरेको काम कार्यको क्षेत्र तपाईका लागि सकारात्मक बन्न सक्ने देखिन्छ। केही फाइदा लिन सक्ने समय हो। तर आजको दिनमा कार्य जिम्मेवारीहरू केही बढ्दिन सक्छन्। जीवनशैलीमा थोरै व्यस्तता पनि बढ्न सक्ने
समय पनि रहेको छ। आज प्रयास गर्दा आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो, तर कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु चाहिँ आवश्यक रहेको छ। केही पुराना नराम्रा घटनाहरूले मनलाई बिचबिचमा थोरै भावुक पनि बनाउन सक्छ। मनको स्थितिलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय हो भने आज आफैमा आत्मविश्वास बढाइराख्नु आवश्यक रहेको छ। आज आय इन्कम पक्ष तपाईँको केही सकारात्मक नै रहन सक्ने समय हो, तर कतै अनावश्यक कुराहरूमा सामान्य खर्च भइदिन सक्छ कि त्यो कुरामा तपाईँले विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ। तपाईँको व्यावसायिक पक्षलाई सकारात्मक रूपमा नै अगाडि बढाउन सकिने समय हो। गरेको काम कार्यको क्षेत्रमा सामान्य आलोचना पनि नआउला भन्न सकिन्न। त्यसैले काम कार्य गर्दाखेरि तपाईँले नहडबडाइकन गर्नु आवश्यक रहेको छ। आज तपाईँको आर्थिक पक्षलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। परिवार बीचबाट भने तपाईँले साथ सहयोग अनुभव गर्दै बढ्न सकिने समय रहेको छ। माया प्रेमको सम्बन्धमा सकारात्मक नै देखिन्छ। आज अध्ययन पक्ष मध्यम रहन सक्ने समय हो। केही यात्राको अवसर जुट्न सक्छ। आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्दा तपाईँको सबै पक्षमा केही सकारात्मक नै भएर बढ्न सकिने समय रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्ट ग्रह मङ्गल। ओम भौमाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आज अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ। ज्ञान विज्ञानको चिन्तनमा हुनुहुन्छ भने यी क्षेत्रहरूमा भने केही लाभ प्राप्त गर्न सक्ने, केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। तर चन्द्र गोचरको प्रभाव आज 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईँको काम कार्यहरूलाई पुरा गर्नका लागि केही शारीरिक परिश्रम बढ्न सक्ने, केही कठिनाइहरू आफूले महसुस गर्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा पनि केही अनावश्यक झमेलाहरू आइपर्न सक्छन्। ती झमेलाहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। आज धारिलो हात हतियारको प्रयोग गर्दै हुनुहुन्छ अथवा भौतिक सवारी साधनको उपयोग गर्दै हुनुहुन्छ अथवा बाटोघाटो काट्दै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा धेरै बलको भन्दा पनि बुद्धिको सटिक प्रयोगबाट अगाडि बढ्नु तपाईका लागि आवश्यक रहेको छ। तपाईको सानो कमी कमजोरीहरूमा तपाईले चाहिँ ख्याल गर्नुहुन्न, तर अरूले त्यो कमी कमजोरीको फाइदा लिन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा तपाईँ सजग रहनु पर्नेछ। आज तपाईले विशेष आफ्नो कार्यशैलीलाई सकारात्मक बनाउने, कार्य वातावरणलाई सकारात्मक बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। कार्य वातावरण अशान्ति रहन सक्छ, तर शान्तिपूर्ण क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा चाहिँ राम्रो बन्नेछ। आज कसैलाई केही गरिदिन्छु भनेर तपाईँले कसैलाई भन्नुभएको थियो भने त्यो कामहरू पुरा गरिदिने कोसिस पनि गर्नुपर्ने समय रहेको छ। आज व्यावसायिक पक्ष तपाईँको केही मध्यम रहन सक्ने समय हो। सोचे अनुसार प्रगति नहुन सक्छ, केही निराशापनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आय इन्कम पक्ष सामान्य रहनेछ, त्यसैले आफ्नो इन्कमलाई तपाईँले बुझेर खर्चतिर तपाईँले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। आफन्तको साथ सहयोगमा थोरै कमीपनको महसुस गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईँले समय छुट्याएर बढ्ने गर्दा राम्रो हुनेछ भने अध्ययनमा तपाईँले मेहनत गरे तापनि तपाईँको प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ। आजको दिन सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन, तर कुनै एक क्षेत्रमा नराम्रो भयो भने तपाईँको दिन खल्लो बन्दिन सक्छ। त्यसैले सोच सकारात्मक लिएर बढ्नु राम्रो हुनेछ। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्ट ग्रह शुक्र ग्रह। ओम सुम शुक्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज भोग विलास मनोरञ्जन भौतिक कुराहरूमा बढी आकर्षित हुन सक्ने समय रहेको छ र विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धको पक्ष भने आज सफलीभूत बन्न सक्ने समय रहेको छ। केही आवश्यकताहरू पुरा गरिदिँदै बढ्न सक्ने समय पनि हो। पहिले गरेको काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने समय रहेको छ। चन्द्रमाको गोचर प्रभाव आज
सातौं भावमा रहेको छ। आज सप्तम स्थानीय धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज कुनै सामाजिक समारोहको क्षेत्रमा पनि शरीक हुन सक्ने समय हो। आर्थिक आय आर्जनका पक्षमा केही सकारात्मक सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज आफूभित्र रहेको कुनै कलात्मक प्रतिभाको प्रदर्शन गर्ने मौका जुट्न सक्ने समय पनि रहेको छ। काम कार्यको वातावरणलाई आज सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। तपाईले गरेको काम कार्यको क्षेत्रमा सानो सानो कामको मूल्याङ्कन हुन सक्ने, कुनै अब्जसहरू थिए भने ती अब्जसहरू हटेर जान सक्ने र जस प्राप्त गर्न सक्ने दिन बन्ने छ। लगनशीलताले नै तपाईँ आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्न सकिने दिन पनि रहेको छ। तपाईको व्यावसायिक विकासका कुनै योजनाहरू बन्न सक्छन्। आज अग्रज व्यक्तित्वहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रवासमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्ष सकारात्मक नै बन्नेछ। आज मनोरञ्जनका कुराहरूमा खर्च गर्दै गर्दाखेरि सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको व्यावसायिक पक्षबाट आय आम्दानी पक्ष सकारात्मक गर्दै बढ्न सक्ने समय पनि रहेको छ। कुनै कारोबारहरू अड्किरहेका थिए भने ती अड्किएका कारोबारहरूलाई पनि मिलाएर बढ्नका लागि दिन राम्रो हो। आज गृहिणी वर्गहरूका लागि अरूलाई खुसी राख्न सक्ने, व्यावहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने, आफैमा क्षमता बढ्न सक्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्धमा केही निकटपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। परिवारबाट आज साथ सहयोग प्राप्त गर्न सक्ने, साना तथा ठूला सदस्यहरूसँग घुलमिल भएर बढ्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि आज गीत सङ्गीत प्रति रुचि जाग्न सक्ने समय रहेको छ। पढाइ पक्ष पनि सकारात्मक नै देखिन्छ। आज स्वास्थ्य पक्षमा अनुकूल नै रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः। यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कुनै क्षेत्रमा तपाईको धन फसेको छ। त्यो फसेको धन राशिलाई तपाईले उठाउन सक्ने समय भने रहेको छ। तर कारोबारका कुरामा चाहिँ थोरै आफूले विचार पुर्याउनु पर्ने समय रहेको छ। काम कार्यको पक्ष आज सकारात्मक नै रहन सक्ने, आफ्नो योजनाहरूलाई तपाईले अगाडि बढाउन सकिने समय रहेको छ। तर काम गर्दै जाँदाखेरि थोरै चिडचिडापन बन्न सक्छ। सामान्य समस्याहरू निम्तिन सक्छन्। त्यो कुरालाई तपाईले म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक आजको दिनमा रहेको छ। चन्द्रगोचरले आज 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज केही राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय पनि रहेको छ। व्यवसाय वर्गहरूका लागि आज कुनै राम्रो क्षेत्रमा लगानी गर्ने योजना बनाउनु भएको छ भने तपाईले लगानी गर्नुहोला। तर थोरै शुभ समयको ख्याल गरेर लगानी गर्नुहुन्छ भने पछिका दिनमा दीर्घकालीन रूपमा फाइदा मिल्न सक्ने समय पनि हो। व्यावसायिक पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। दैनिकीय आय इन्कम पक्षलाई अझ सुधार गर्दै बढ्न सकिने समय हो। खरिद बिक्री सामान्यभन्दा केही राम्रो पनि बन्न सक्छ। आज तपाईको दिमागमा कहिलेकाहीँ क्रोध र बेचैनीको आवाज हुन सक्ने समय हो। त्यो कुरालाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सकिने समय रहेको छ। कुनै सानातिना मुद्दा मामिला वा झै झगडाहरू खेप्दै हुनुहुन्थ्यो भने त्यो कुराहरूलाई आज मिलाएर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक बन्नेछ। विशेष राजनीति क्षेत्रमा हुनेहरूका लागि आजको दिन गरेको कामको उच्च मूल्याङ्कन हुन सक्ने, नेतृत्वदायी भूमिकामा आज अग्रपङ्क्तिमा रहन सक्ने समय पनि रहेको छ। र प्रतिस्पर्धाको क्षेत्रमा तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो। त्यसैले यी कुराबाट लाभ लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईको आफन्त परिवारजनका कुनै पनि समस्याहरूलाई तपाईले सहयोगी भावनाका साथ सुधार गर्दै बढ्न सकिने समय हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक रूपमा बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोश जागर बढ्न सक्नेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्ट ग्रह चन्द्रमा। ओम सोम सोमाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज बौद्धिक
प्राज्ञिक क्रियाकलापमा वा अध्ययन अध्यापनको क्षेत्रमा थोरै रासपनको अनुभूति गर्न सक्ने समय रहेको छ। यी कुराहरूलाई राम्रो बनाउनका लागि तपाईले क्रिएटिभ भएर बढ्नुपर्ने समय हो। आज काम कार्यको क्षेत्रमा केही सफलताका साथ अगाडि बढ्न सक्ने समय रहेको छ, तर कुनै नयाँ अवसरहरूलाई तपाईले पछ्याउँदै हुनुहुन्छ भने सामान्य सङ्घर्ष, केही चुनौतीहरू पनि रहन सक्छन्। ती कुराहरूलाई तपाईले विशेष व्यवस्थापन गर्दै बढ्नुपर्ने समय छ। आज काम कार्यको क्षेत्रमा समस्याहरूबाट तपाईँ विचलित नहुनुहोस्। समस्याहरूलाई समाधान गर्दै बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्नु भएमा काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि नयाँ लगानीका लागि धेरै हतार गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। निर्णय गर्दै गर्दा गर्दै गलत निर्णय पनि भइदिन सक्छन्, त्यसैले त्यो कुरामा सजग रहनुहोस्। आज सामाजिक सेवामूलक काम कार्यको क्षेत्रमा भने मन जान सक्ने समय रहेको छ। सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा केही नयाँ योजना बनाउँदै हुनुहुन्छ भने योजना बनाएर नछोड्नुहोला। ती योजनाहरूलाई कार्यान्वयन गर्नतिर लागि पर्नु आवश्यक पनि रहेको छ। व्यावसायिक कार्यक्षेत्रमा तपाईले निरन्तर प्रयास गर्दै बढ्नु भएमा केही प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आय इन्कमका केही स्रोतहरू खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईको बोली र व्यवहारले केही अवसरहरूबाट वञ्चित रहनुपर्ने अवस्था पनि सिर्जना हुन सक्छन्, त्यसले आफूले बोली र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने कोसिस गर्नुहोस्। आफू नम्र भएर प्रस्तुत भएको राम्रो हुनेछ। आज केही यात्राको अवसरहरू जुट्न सक्ने समय हो। आज पारिवारिक आवश्यकताहरूलाई पूरा गरिदिनुपर्ने अवस्था सृजना हुन सक्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्धमा कतै भावनात्मक रूपमा कमी कमजोरी अनुभूति गर्न सक्ने समय रहेको छ भने स्वास्थ्य जीवनका लागि तपाईले योगा व्यायाम गर्नु, सकारात्मक खानपिनमा ध्यान दिएर बढ्नुहुन्छ भने तपाईको स्वास्थ्य पक्ष अनुकूल बन्न सक्छ। समग्रमा दिन मध्यम फलदायी रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्ट ग्रह सूर्य ग्रह। ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 7 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज गर्दै बन्दै आएको काम कार्यको क्षेत्रमा आफू सतर्क रहेर जिम्मेवारीप्रति इमान्दारी भएर बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा केही प्रतिफल राम्रो बन्न सक्छ र तपाईले दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोस्। आज आध्यात्मिक आस्थाका साथ दिनको सुरुवात गरेर बढ्नु आवश्यक रहेको छ। दिगो योजनाहरूबाट भने क्रमशः सामान्य रूपमा लाभ मिल्दै जान सक्ने समय रहेको छ। आज कार्य, आर्थिक, व्यावसायिक पक्षमा सफलताका लागि तपाईले विशेष योजनाहरूलाई गोप्य राखेर बढ्नु आवश्यक पनि रहेको छ। आज तपाईको व्यक्तिगत जीवनमा काम कार्यहरूलाई पूरा गर्नका लागि केही सङ्घर्ष बढ्न सक्ने समय रहेको छ, तर आफ्नो मातृपक्ष आमाको साथ सहयोग प्राप्त गर्न सक्ने, आमाको सरसल्लाह सुझाव तपाईका लागि फलदायी बन्दिन सक्ने समय रहेको छ। धेरै ठूला महत्त्वाकांक्षी योजनाहरूलाई पूरा गर्नतिर लागि पर्नु राम्रो हो, तर सबै काम कार्यहरू पूरा हुन्छन् भन्ने दिन पनि होइन र पूर्ण खराब दिन बन्छ भन्ने पनि होइन। आज निर्णय गर्ने कुराहरूमा मन केही दोधार रहन सक्छ। यो कुराले पनि पछि पर्न सकिन्छ, त्यो कुरामा सजग रहनुहोस्। नजिकका मान्छेहरूलाई धेरै विश्वास गरिहाल्नु आज त्यति राम्रो नबन्न सक्छ। आज विश्वास गरेकाहरूले नै केही धोका पो दिन सक्छन् कि भन्ने दिन हो, त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो। आज लगानी गर्ने कुरामा धेरै पटक सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ। कुनै उधारो लिने दिने कामहरूमा आज विशेष ख्याल गरेर बढ्नु पर्ने समय रहेको छ। गएको हातबाट धन फिर्ता नहुन सक्छ, त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा केही समस्याहरू आइपर्न सक्छन्, समस्याहरूप्रति सजग रहेर सहयोगी भावनाका साथ बढ्नुपर्ने समय रहेको छ। प्रेम सम्बन्धको पक्ष आज सामान्य रहन सक्ने समय हो। आज अध्ययनमा स्थिर भएर बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। स्वास्थ्यमा पेट विकारहरू रहन सक्छ। स्वास्थ्य खानपिनका कुरामा पनि तपाईले ध्यान दिनुपर्ने समय रहेको छ भने आजका लागि तपाईको दिन मध्यम रहेको छ। त्यसैले राम्रो बनाउनका लागि तपाईले मेहनतका साथ लगनशील भएर बढ्नु आवश्यक पनि रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः। यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि आज साथीभाइहरूसँग निकटपन बन्न सक्ने समय रहेको छ। आज पुराना साथीभाइहरूबाट पनि केही साथ सहयोग वा वार्तालाप हुन सक्ने समय रहेको छ। न्याय क्षेत्रसँग सम्बन्धित कुनै काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही शुभ खबर प्राप्त गर्न सक्ने समय हो। तपाईँको आफ्नो परिश्रममा आज कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज भाग्यले सामान्य मात्रामा साथ दिन सक्ने समय हो, तर कर्मफल प्राप्त गर्न सक्ने समय छ, किनभने चन्द्र गोचर तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था रहेको छ। आज समय अनुकूल बन्दिन सक्ने समय पनि हो। आज काम कार्यको क्षेत्रमा वातावरण केही सहज महसुस गर्न सक्ने समय रहेको छ। केही कठिन ठानिएका कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। आज केही प्रतिशोध लिनेहरू खडा रहन सक्छन्, तिनीहरूको पछि नलाग्नुहोला। आज आफ्नो काम कार्यको योजना अनुसार तपाईँले अगाडि बढ्नुपर्ने समय रहेको छ। विगतका केही नराम्रा घटनाहरूले चाहिँ मनलाई थोरै बिचबिचमा भावुक पनि बनाउन सक्छ, यसै चिडचिडापन पनि बढ्न सक्छ। त्यो कुरामा सजग रहेर सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज विदेशमा रहेर नै काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहन सक्ने समय हो। आज छोटो दूरीको केही यात्राहरूको सम्भावना पनि रहन्छ। यदि कुनै प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने परीक्षा प्रतियोगिताका लागि पनि आजको दिन सकारात्मक नै देखिन्छ। आज थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने व्यावसायिक आय आम्दानीलाई तपाईँले सुधार गर्दै बढ्न सकिने समय रहेको छ। केही राम्रो क्षेत्रमा सहभागी हुन सक्ने अवसर पनि जुट्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा मूल्याङ्कन हुन सक्ने समय हो। दिदी बहिनी दाजुभाइ बीच आज सरसल्लाह हुन सक्ने दिन रहेको छ र आज परिवारबीच कुनै पनि समस्या हुँदाखेरि सहयोगी नै भएर बढ्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही भावनात्मक कुराहरू हुन सक्छन्। व्यावहारिक कुराहरूमा सुधार गर्दै बढ्न सक्ने समय हो। अध्ययन पक्ष सकारात्मक बन्नेछ भने स्वास्थ्यले केही साथ दिएर आज राम्रो काममा अगाडि बढ्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्ट ग्रह शुक्र ग्रह। ओम सुम शुक्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा नोकरी काम कार्यको क्षेत्रमा सामान्य सङ्घर्ष भने रहन सक्ने समय रहेको छ, तर प्रतिफल भने सकारात्मक नै मिल्दै जान सक्ने समय हो। आज गरेको काम कार्यको क्षेत्रमा जिम्मेवारी पूर्ण रूपमा अगाडि बढ्नुपर्ने समय रहेको छ। चन्द्रगोचर दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज धनराशि केही खर्च भइदिन सक्ने समय हो। कारोबार र खर्चका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई भने तपाईँले अगाडि बढाउन सकिने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ भने आज तपाईँको काम कार्य व्यावसायिक पक्षहरूलाई राम्रो बनाउनका लागि थोरै बोलीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। आज बोल्दै गर्दाखेरि बोली चिप्लिने हुँदाखेरि अरूका लागि केही असर पुग्दिन सक्ने समय पनि हो र यो कुराले कार्य वातावरणमा केही असहज परिस्थिति निम्ति आउन सक्ने समय पनि बन्न सक्छ। त्यसैले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा नगरेको नै जाति हुनेछ। तपाईँको व्यक्तिगत कुराबाट अरूले फाइदा लिन सक्छन्। आज काम कार्य व्यावसायिक पक्षहरूमा कुनै पनि कुरामा तपाईँले निर्णय गर्नका लागि हतार पनि नगर्नुहोला। धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। आज व्यावसायिक परिणाम प्राप्त गर्नका लागि सकारात्मक सोच र मेहनतमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि वाद विवाद कुराबाट तपाईँ टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। आज पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धको पक्ष भने सकारात्मक नै रहन सक्ने समय हो। आज दिदी बहिनी बीच नजिकपन बन्न सक्ने समय पनि रहेको छ भने प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि आजको दिन सकारात्मक नै बन्नेछ। गृहिणी वर्गहरूका लागि आज आफू दुखी भएर अरूलाई खुसी बाँट्न सक्ने समय पनि बन्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रहन सक्ने समय हो। मन चञ्चल रहनेछ। चञ्चल मनले पढाइ गर्दाखेरि पूर्ण रूपमा सफलता प्राप्त गर्न भने केही गाह्रो बन्दिन सक्ने समय हो। स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आज दिनलाई राम्रो बनाउनका लागि तपाईँ लगनशील भएर मनलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्ट ग्रह
मङ्गल ओम अङ्गारकाय नमः यो मन्त्रको 10 पल्ट जप गरेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज केही शुभ कार्यको थालनी गरेर बढ्न सक्ने समय रहेको छ। चन्द्र गोचरको प्रभाव पहिलो भावमै रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि कृषि पशुधनको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ अवसरका लागि सामान्य दौडधुप नै भए तापनि आज सफलता भने मिल्न सक्ने समय पनि रहेको छ। आज अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तपाईँ कुनै पनि काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा समस्यामा हुनुहुन्छ भने आफ्नो विश्वासयोग्य व्यक्ति वा अग्रज व्यक्तित्वसँग आज समस्याहरूलाई सेयर गरेर बढ्दाखेरि समाधान गर्न सकिने समय पनि रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा अब्जसहरू थिए भने पनि त्यो अब्जसहरू हटेर जान सक्ने समय रहेको छ। आज केही थप हौसला मिल्न सक्ने समय हो। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर सकारात्मक दिशामा बढ्ने कोसिस भने आफूले गर्नुपर्ने समय रहेको छ। आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने गरी कुराकानी भने नगर्नुहोला। त्यो कुरामा सजग रहनुहोस्। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन सकारात्मक रहेको छ। आज सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईँको काम कार्यको वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आज कलात्मक र रचनात्मक क्षमताको वृद्धि हुन सक्ने समय हो र आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको प्रतिभाको विशेष सही सदुपयोग गर्दै बढ्न सकिने समय पनि रहेको छ। माओली पक्षसँगको सम्बन्धको पक्ष सकारात्मक रहन सक्ने दिन हो। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा पनि केही सुधार, केही खुसी महसुस गर्न सक्ने र घरका अन्य सदस्यहरूलाई खुसी राखेर आफू बढ्न सक्ने समय पनि रहेको छ। आज प्रणय सम्बन्धमा पनि निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। कार्यकौशलपनमा निखारपनको अनुभूति गर्न सक्ने समय पनि हो। आज बोली र व्यवहारमा सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने, आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ सिपहरू सिक्नका लागि पनि दिन सकारात्मक रहेको छ भने आज आपस खानेकुरामा सामान्य ध्यान दिनुहोला। साथीभाइहरूसँग केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्ध सकारात्मक बन्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्ट ग्रह बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि प्रवासमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको क्षेत्र सकारात्मक नै बन्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि आफ्ना जिम्मेवारीप्रति सतर्क भएर बढ्नुपर्ने समय रहेको छ। तपाईँले राम्रो गर्दा गर्दै पनि कतै सामान्य गल्तीहरू भइदिन सक्छन्। गल्तीहरूबाट नै अब्जसहरू मिल्न सक्ने समय रहेको छ र तपाईँका सहयोगीहरू नै प्रतिस्पर्धामा उत्रन सक्ने समय पनि रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा तपाईँका लागि त्यति राम्रो छैन। पढाइमा पनि मन नजान सक्ने समय रहेको छ। परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने आफैमा आत्मविश्वास कायम गरेर सकारात्मक सोचका साथ तपाईँले दिनलाई सुरुवात गरेर बढ्नुपर्ने समय रहेको छ। आज स्वदेशमा काम गर्नेहरूका लागि दिन त्यति राम्रो छैन। कसैलाई केही अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि केही नराम्रो पनि बन्दिन सक्छ। त्यसैले बोलीमा संयमता अपनाउनु आजको दिन राम्रो बन्नेछ। केही खर्च बढ्न सक्ने समय हो। खर्चका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज केही नराम्रो कुराहरूले मानसिक तनाव बढ्न सक्छ। जोश जागरमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। शारीरिक शिथिलतापनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। त्यसैले काम कार्यको क्षेत्रमा धैर्यता र लगनशीलताका साथ तपाईँले अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज नयाँ क्षेत्रमा हात बढाइहाल्नु त्यति राम्रो नबन्न सक्छ। ठुला कारोबारको क्षेत्रमा हुनुहुन्छ भने ठुलो कारोबार गर्दा विशेष विचार पुर्याएर बढ्नुपर्ने समय हो। तपाईँको मेहनतको प्रतिफल अरूले उछिन्न पनि सक्छन्। कसैलाई धेरै विश्वास भरोसा गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। आज परिवार आफन्तबाट पनि साथ सहयोगमा थोरै कमीपनको महसुस गर्न सक्ने समय
रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षलाई केही राम्रो बनाउने कोसिस भने तपाईँले गर्नुपर्ने समय रहेको छ। आज आफ्नो कुनै पनि महत्त्वपूर्ण कार्यका लागि कुनै समस्यामा हुनुहुन्छ भने आफ्नो प्रेम वैवाहिक सम्बन्धबाट केही राय सुझावहरू लिएर बढ्ने कोसिस गर्नुहोला। आज प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। कुनै यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सावधानी रहनुपर्नेछ। धारिलो हात हतियारको प्रयोग गर्दा सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। स्वास्थ्य समस्याहरू निम्तिन सक्छन्। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्ट ग्रह शनि ग्रह। ओम शम शनिश्चराय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ एक्वारियस कुम्भ राशि। राशि हुने महानुभावहरूका लागि आज कुनै पनि सवारी साधन किन्ने सोच बनाउनु भएको छ वा उपयोग गर्दै हुनुहुन्छ भने आजको दिन त्यो कुरामा सकारात्मक रहनेछ। आज इष्ट मित्रजनहरूसँग केही नजिकपन बढ्न सक्ने समय रहेको छ। आज सामाजिक गतिविधिहरूमा घुलमिल भएर बढ्न सकिने समय पनि रहेको छ। आज नेतृत्वदायी क्षमताको वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज काम गर्ने कामदार वर्गहरूका लागि तपाईँले आँटे अनुसारका केही काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कुनै नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने नयाँ क्षेत्रमा हात हाल्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज केही विरोधीहरूले सामान्य समस्याहरू खडा गरिदिन सक्छन् कि भन्ने दिन हो, तर त्यस्तो ठुलो नकारात्मक नै असर पुग्छ भन्ने चाहिँ होइन। त्यसैले सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। आफ्नो लक्ष्य गन्तव्यतिर अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्न सक्ने समय पनि रहेको छ। आय आर्जन पक्षलाई तपाईँले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। परिवारमा आज आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। खरिद बिक्री गर्नका लागि व्यावसायिक क्षेत्रमा दिन सकारात्मक हो। आज गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आफूसँग भएको धनको राम्रो क्षेत्रमा उपयोग गर्न सक्ने समय पनि रहेको छ। आय आम्दानीबाट आज केही खुसी महसुस गर्न सक्ने समय पनि रहेको छ। आफूभित्र रहेको कार्यक्षमता बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय पनि हो। केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्न सक्छ। आज दिगो काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। कृषि चौपाय दोपायको क्षेत्र पनि सकारात्मक नै रहन सक्ने समय हो। तपाईँको काम कार्य व्यावसायिक वातावरणलाई आज सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने, आफ्नो लगनशीलतापनमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज प्रेम जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने, प्रेमीबाट व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज अध्ययनमा जोस जाँगर बढ्न सक्ने, क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि हो। आज स्वास्थ्य खानपानले जीवनको स्वास्थ्य पक्ष सकारात्मक बन्दै जान सक्ने समय पनि रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्ट ग्रह शनि ग्रह। ओम महाकालाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज प्रतीक्षा गरे अनुसारको क्षेत्रमा केही उपलब्धि मिल्न सक्ने दिन रहेको छ। केही शुभ सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। केही आर्थिक लाभ मिल्न सक्ने दिन पनि हो भने आज काम कार्यको क्षेत्रमा केही राम्रा व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय हो। नेतृत्वदायी भूमिकामा अग्र पंक्तिमा रहन सक्ने समय पनि रहेको छ। आफ्ना काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय हो। आफैमा जोस जाँगर कायम रहन सक्ने समय पनि रहेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने दिन राम्रो हो। कृषि पशु चौपाय दोपाय आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँका धेरै समयदेखि अड्किएका कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। कार्य वातावरणमा सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। कुनै पनि सम्पत्ति आदिको कारोबारको क्षेत्रमा पनि ती कारोबारहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा केही मान सम्मान प्राप्त गर्न सक्ने समय पनि बन्न सक्छ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सकिने समय पनि हो भने आज वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ। लगानी
गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन उपयुक्त नै बन्न सक्ने समय हो। आज तपाईका कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो बन्नेछ। आज काम, कार्य, व्यावसायिक, आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने आफ्नो परिवार बीच रहेर छलफल गरेर परिवारको राय सुझावहरू लिएर बढ्दाखेरि तपाईका लागि अझ राम्रो बन्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किनमेलका लागि दिन सकारात्मक नै बन्न सक्ने देखिन्छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष आज सकारात्मक नै रहन सक्ने समय हो। आज अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य जीवनशैलीले तपाईको स्वास्थ्य पक्ष सकारात्मक नै बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्ट ग्रह बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री